केही हप्ता अगाडि धरानमा गोरु काटेर खाएको भिडियो सामाजिक सञ्जालमा आयो र त्यो भिडियो यसरी आयो कि एकदमै च्यालेन्ज दिने हिसाबले, चुनौती दिने हिसाबले, कसले के गर्छ हामी खान्छौँ भन्ने हिसाबले केही नेपाली दाजुभाइहरूले चाहिँ गोरु काटेर खाए। सायद उनीहरू मङ्गोल हुनुपर्छ उनीहरूकै भिडियो अनुसार। र त्यो भिडियो आइसकेपछि नेपालमा यसरी सामाजिक धार्मिक सद्भाव यसरी खलबलिएको छ कि कतै देश नै समस्यामा जाने हो कि अथवा यस्तै भइरह्यो भने कतै ठुलै गडबड हुने हो कि भन्ने चिन्ता छ। त्यति बेला केही दिनपछि सायद भदौको 9 गते हुनुपर्छ, त्यहाँनिर निषेधाज्ञा नै जारी गर्नु पर्यो सुनसरीको नाकामा, धरानको नाकामा। र यसै विषयमा केही कुराहरू बोलौँ भनेर, केही सेयर गरौँ भनेर आज भिडियोमा बोल्दैछु। सर्वप्रथम यो गाई काटेर खाने कुरा सही हो या गलत हो, के हो भन्ने कुरामा बोल्दै गर्नुपर्दा, गाई या गोरु काटेर खाने मात्र होइन, कुट्ने या पिट्ने, गाई गोरुलाई कुट्नु पिट्नु पनि नेपालको संविधान कानुन विपरीत छ र यो सही र गलत भन्नुभन्दा पनि यो गैर कानुनी हो। अब कसैले पनि यो यात्रुले यो भूगोलभित्र बसेर, नेपालभित्र बसेर म कानुन मान्दिनँ भन्न चाहिँ पाइँदैन। त्यहीमाथि पनि त्यो सामाजिक सञ्जालमा देखाएर चाहिँ कसले के गर्छ हामी खान्छौँ ल गरेर देखा भन्नु जस्तो गैर कानुनी त केही पनि होइन। नेपालको कानुनले नदिने कुरामा यसमा कुनै इफर्ट भन्ने हुँदैन, यो गैर कानुनी नै हो। त्यसो भए के नेपालमा चाहिँ गाई नै खाँदैनन् त, गोरु नै खाँदैनन् त, अथवा कुट्दैनन् त, किन नकुट्नु, किन नखानु? मैले देखेका उदाहरणहरू म तपाईँहरूलाई यहाँ पस्किन्छु। नेपालमा गाई गोरु भित्रभित्र रूपमा त खाइरहेको सुनिन्छ नै, कुट्ने कुरामा, गाईलाई शोषण गर्ने कुरामा चाहिँ सबैभन्दा बढी कोही छन् भने त्यो जसले चाहिँ गाईलाई माता भनेर पुजिरहेका छन्, जसले चाहिँ गाई हाम्रो भगवान हो भन्छ, तिनीहरूले नै सबैभन्दा धेरै शोषण गर्छ। यिनीहरूले गाई गोरु कुट्ने कुरा, अब चाहिँ गोरु जोताउने बेला कुट्ने कुरा त कति हो कति हो, त्यो दुध दिएन भने पनि गाईलाई यति कुट्छन्, अनि त्यो बाछालाई अलग राखेर दुध पनि खान दिन्नन् बाछा बाछीलाई, र त्यो बाछा बाछीहरू ठुलो भइसकेपछि छोडिदिन्छन्। यतिसम्म देखाएको छु मैले, जङ्गलमा लगेर गाई थारो भएपछि अथवा बाछु ठुलो भइसकेपछि जङ्गलमा लगेर डोरीले रुखमा बाँधेर त्यो कहिले पनि फुत्किन सकेन, त्यहीँ सुकेर मारिदिएका छन्, मैले जङ्गलमा भेटेको छु। समाजमा गाउँघरमा बाछा यसरी छाडा छोडिन्छ कि एउटा गाउँबाट अर्को गाउँमा, अर्को गाउँबाट एउटा गाउँमा लखटिरा हुन्छ, त्यो बाली विनाश गरिदिन्छ भनेर। विभिन्न ठाउँहरूमा गाईहरूको यस्तो बिजोग छ नि, सडकमा लगाएर छोडिदिने, बिजोग बनाइदिने, मारिदिने, हिलोमा, अहिले समाचारहरू हामी सुन्छौँ कि सबै गर्नेहरू अधिकांशको हुन् भन्दाखेरि हिन्दूहरू नै हुन् अथवा बाहुनहरू नै हुन्। अझ यति मात्र होइन, फेरि बिफ खानेहरू पनि हुन्छौँ। मैले मेरो घर वरिपरि नजिकका चाहिँ दाजुभाइहरू साथीहरूबाट सुन्छु जो खाडीमा छन्, युरोप अमेरिका छन्, उनीहरूलाई सबभन्दा मिठो त्यहाँ बिफ नै लाग्छ, उनीहरूले त्यहाँ खान्छन्, खानेहरू पनि उनीहरू छन् फेरि, होइन? त्यो अगाडिले नेपालमा नि खान पाउनुपर्छ भनेको होइन है, मैले फेरि मैले तर्क मात्र गर्न खोजेको कि नेपाल नेपालीहरूले खाँदैनन् त भन्ने कुरामा, कुट्दैनन् त भन्ने कुरामा, यिनीहरूले पटक पटक त कानुन मिचेकै छन्, मिचिरहेछन्। अब यति मात्र होइन कि यिनीहरूले चाहिँ गाउँघरमा आउने चाहिँ मान्छेहरूलाई, गाई गोरु किन्न आउने मान्छेहरूलाई, थाकेकाहरूलाई 150 रुपियाँमा बेचिदिने गर्ने पनि गर्छन् उनीहरूलाई। त्यति बेला त्यो भगवान् सगवान् माता त्यो मतलब नै हुन्न। अब आयो कुरा यो खाने कि नखाने भन्ने कुरामा चाहिँ, यो सुपर मार्केटहरूमा तपाईँ जानुभयो भने भाटभटनी बिग मार्टहरूमा सायद अहिले पनि बिफ मजाले पाइन्छ, 5-स्टार होटलहरूमा पनि सहजै पाइन्छ, होइन? अब इन्डियामा कतिलाई लाग्छ यो चाहिँ ब्यान छ, खाँदैनन्, गौमातालाई पूजा गर्छन् भन्ने लाग्ला, तपाईँले चाहिँ सर्च गरेर हेर्नुहोस्। निर्यात गर्ने, बिफ निर्यात गर्ने एउटा सबैभन्दा ठुलो देशमध्ये इन्डिया पनि एउटा हो, त्योबाट चाहिँ उसले करोडौँ डलर कमाइरहेको छ इन्डियाहरूले। अब यहीँ पनि झापातिर मेरो साथीले के भन्छ भन्दाखेरि, सिबु यतातिर त गाई गोरुहरू यस्तो सडकमा छोड्छ नि, हाम्रो झापातिर त रातारात काँक्रभित्र क्रस गराइहाल्छ, बोर्डर क्रस भइहाल्छ, उनीहरूले मजाले खान्छन्, बेच्छन्, के गर्छन्, त्यो गरि नै रहेछन्, पैसा पनि कमाइरहेछन्, उनीहरू आर्थिक रूपमा अब्बल पनि सबल पनि भइरहेछन्, बेच्नेहरूले त्यो पनि गरिरहेछन्। अब यहाँनिर मुख्य कुरा के छ भन्दा, मैले भिडियोमा भन्न खोजेको, अब गाई खाँदैमा जेल जाने कुरा चाहिँ यहाँ अचम्म छ कि, गैर कानुनी भएपछि त जेल जानै पर्यो, त्यसमा चाहिँ अचम्म कुरा होइन। तर हामी हेर्छौँ भनेदेखि मधेसमा होस्, पहाडमा होस्, तराईमा होस्, यहाँनिर बलात्कार गर्ने गम्भीर अपराधका मुद्दाहरू, हत्या गर्ने कुराहरू, कति कुराहरू चाहिँ कारवाही भइ नै रहेको हुँदैन। बलात्कारका घटनाहरू समाजमा टोलमा सही छाप गरेर मिलिरहेको हुन्छन् भनेदेखि, अब एउटा गोरु खायो भनेर एउटा मान्छे वर्षौँसम्म जेल बस्नुपर्ने, त्यो चाहिँ अन्याय हो। गोरु खाएकै भरमा वर्षौँसम्म जेल बस्नुपर्ने कुरा चाहिँ अन्याय। तर यो कुरालाई फेरि काटकलाई सामाजिक सञ्जालमा गोरु काटेर खाएर भिडियो हाल्ने होइन, यसको लागि त हाम्रो समुदायसँग माग गर्ने हो नि त। जनजातिका समुदायहरू छन्, मङ्गलका समुदाय जो पनि प्रतिनिधि गरेर प्रतिनिधि सभामा सांसद भएर गएका छन्, उनीहरूलाई आवाज उठाउन लाउनु पर्यो, कानुन संशोधनतिर लाग्नु पर्यो, होइन? गाई राष्ट्रिय जनावर हो ठिक छ, तर गुरुको लागि भयो भने आवाज उठाउने होला नि त, पहिला कानुन संशोधन गराउने होला। भइरहेको कानुनलाई मान्दिनँ भन्न त पाइन्न नि, भइरहेको कानुनलाई त मान्नु पर्यो। तर यदि खाने नै हो कुनै समुदायले भनेदेखि, त्यो समुदायबाट प्रतिनिधित्व गर्ने सांसदलाई, आफ्नो नेतालाई कुरा उठाएर, आवाज उठाएर चाहिँ कानुन संशोधन गर्न लाग्नु पर्यो। भइरहेको कानुन मान्दिनँ म खाइदिन्छु भन्दाखेरि त समस्या पैदा हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि, नेपालमा 60%भन्दा बढी हिन्दू छन्, अनि संसारमा जहाँ पनि के हुन्छ भन्दाखेरि मेजोरिटीले माइनोरिटीलाई रुल गर्ने हो, बहुमतले अल्पमतलाई शासन गर्ने हो, होइन? यति पनि हुन्छ कि अब यहाँनिर चाहिँ जस्तो कहिलेकाहीँ देखिन्छ नि दलितहरूमाथि एकदमै ठुलो विभेद भएको घटना यस्तो देखिन्छ, किन भन्दाखेरि यो गैर दलित भन्दा दलित कम भएर चाहिँ त्यो भएको हो। खास भन्नुपर्दाखेरि चाहिँ मेजोरिटीले माइनोरिटीमाथि जहाँ पनि हेप्न खोज्ने, पेल्न खोज्ने हुन्छ कि। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु, हामीलाई नेपालले चाहिँ बेला बेलामा सीमा अतिक्रमण गरेर चाहिँ दुःख दिइरहन्छ नि,
इन्डिया ठुलो छ, हामी सानो छौँ, अब हामी माथि उसले अलिकति दबदबा राख्न खोज्छ। ठ्याक्कै चाइनाले पनि इन्डियामाथि त्यस्तै गर्छ। आज पनि एउटा समाचार आएको छ, अरुणाचल कि कहाँ हो, इन्डिया चाइनाले नयाँ नक्सा जारी गर्दाखेरि चाहिँ इन्डियाको अलिकति भाग हाल्दैछ अरे। त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। तर त्यो मानवमा चाहिँ हुनुहुन्न है, फेरि मानवमा चाहिँ माइनोरिटीलाई हेप्ने, पेल्ने, दबदबा गर्ने भन्ने चाहिँ हुनुहुन्न। तर शासन चाहिँ जहाँ पनि मेजोरिटीले माइनोरिटीलाई नै गर्ने हो, यो चाहिँ तथ्य नै हो। त्यो कारणले गर्दाखेरि अब मैले यहाँ भन्न खोजेको कुरा के छ भन्दाखेरि, राष्ट्रिय जनावरमाथि नै छलफल गर्ने हो भने पनि त्यसलाई पनि त परिवर्तन गर्न सकिन्छ नि त। त्यो पनि त एउटा के अरे चाहिँ भगवान्ले देवताले लेखेको कुरा त होइन होला पक्कै पनि, होइन? संविधान त यहाँ चेन्ज गर्न मिल्छ भनेदेखि विश्वमै दुर्लभ मानिएको एक सिङ्गे गडालाई हामी राष्ट्रिय जनावर मानौँ न, राष्ट्रिय जनावर बनाउँ न, ब्रान्डिङ गरौँ, त्यसको टुरिज्म फैलाउँ, पैसा कमाउँ, टुरिस्ट बोलाउँ, अनेक सतौ भए, होइन? गर्नै नसक्ने भन्ने त छैन। अब अर्को कुरा के आयो भन्दाखेरि, यहाँनिर यो क्रिस्चियनहरूले चाहिँ गाई खान्छन्, यो इसाईहरूले चाहिँ सबभन्दा बढी गाई खाने धरानमा, यो चाहिँ घटना हुनुको मुख्य कारण पनि त्यही हो। त्यहाँनिर चाहिँ चर्च र मन्दिर अगाडि पछाडि बनेछ, त्यसपछि चाहिँ त्यहाँ मान्छेको टार्गेट बनाएको छ नि इसाईहरू, क्रिस्चियनहरू। म यो भिडियोमा तपाईँलाई के स्पष्ट पार्छु भन्दाखेरि, कुनै पनि नेपाली इसाईले, नेपाली क्रिस्चियनहरूले गाई खाँदैनन्, गोरु खाँदैनन् कुनै पनि चर्चमा। म 12-13 वर्ष भयो, लगभग 2 दर्जनभन्दा बढी चर्चहरूमा म गएको छु, कहीँ पनि गाई गोरु खाँदैनन्। किन खाँदैनन् भन्दाखेरि, हिन्दूहरूले पूजा गर्ने भइसकेपछि, यही देशमा यही भूगोलमा बसिसकेपछि बाइबलले के भन्छ भन्दाखेरि, आफ्नो शत्रुलाई आफैलाई चाहिँ प्रेम गर्नु, कसैले एउटा गालामा एक थप्पड हानिदिन्छ भने पनि बरु अर्को गाला थाप्नु, यसरी बाइबल, बाइबलको सिद्धान्त यस्तो छ, जिजसले यसरी शिक्षा दिन्छन् भनेदेखि, हिन्दूहरूले भगवान् मानेको कुरालाई क्रिस्चियनहरूले चिडाउने कुरै भएन। त्यो कसैले गर्दैन। यदि कोही क्रिस्चियनले खाएको कदम कदाचित भेट्नु भयो भने पनि त्यो व्यक्ति अथवा त्यो मान्छेले त्यो क्रिस्चियन हुनुभन्दा अगाडिदेखि नै खान्थ्यो, त्यसले पहिलेदेखि नै खान्थ्यो, र त्यो क्रिस्चियन पनि होइन। बाइबलको सिद्धान्तले हिन्दूहरूलाई नेपाली दाजुभाइहरूलाई चिडाउने कुरा गर्दैन, चित्त दुखाउने कुरा गर्दैन, त्यो हुँदैन, त्यो हुनु पनि हुँदैन। त्यो कारणले गर्दा क्रिस्चियनहरू चाहिँ तारोमा पर्या छन्, होइन? यो हिन्दूहरूले चाहिँ क्रिस्चियनहरूलाई देख्ने बित्तिकै चाहिँ यिनीहरूले नै खान्छ भन्ने हुन्, तर त्यो होइन वास्तवमा चाहिँ, है? र अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि, यो भिडियो मार्फत नेपालीहरू पनि प्रशस्तै छन् जसले चाहिँ गाई गोरु खाइरहेका छन्। कोही विदेश गएर खान्छन्, कोही यहीँ किनेर खान्छन्, कोही भित्रभित्र खान्छन्। गाई खाँदैमा वर्षौँसम्म दशकौँ जेल जानुपर्छ भन्ने चाहिँ त्यो अन्याय नै हो। आफ्नो समुदायबाट आवाज उठाएर कानुन परिवर्तनतिर लाग्नु पर्यो, होइन? गोरुको विषयमा छलफल गर्ने भएदेखि। अर्को कुरा के हो भनेदेखि, कानुनमा भइसकेको कुरालाई चाहिँ च्यालेन्ज गरेर फेसबुकमा आएर भिडियो बनाएर लग खान्छ कहिले ग्यार्छस् भन्नु चाहिँ त्यो द्वन्द्व भड्काउने काम हो। यत्रो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देशमा चाहिँ त्यो चाहिँ कहिले ग्यार्छ भन्नु चाहिँ त्यो कानुन विपरीत हो। त्यसले चाहिँ जातीय द्वन्द्व नै फैलाउन सक्छ, धार्मिक द्वन्द्व फैलाउन सक्छ, त्यस्तो गर्नुहुन्न तिनीहरू। र जो अहिले चाहिँ यो काण्ड आएपछि चाहिँ धरानलाई 1 मिनटमा सिधाइदिन्छु, मारिदिन्छौँ हामी यो गाई खानेहरूलाई, अन्त तरबार झिक्नेहरू छन् नि यिनीहरू, यो जो चाहिँ यो जातीय रूपमा द्वन्द्व फैलाउन खोज्नेहरू छन् नि, यो अतिवाद, हिन्दू अतिवादीहरू, यिनीहरू एउटै ट्याङ्का मुलाउन्। फेरि गाई काटेर खाएर फेसबुकमा, गोरु काटेर खाएर फेसबुकमा हालेर कसले के आर्छ भन्नेहरू, र खानेहरूलाई हामी सिद्धाइदिन्छौँ, गिर्दिन्छौँ भनेर तरवार झिकेर आउनेहरू, अनि त्यहाँबाट धरानलाई 1 मिनटमा सिद्धाइदिन्छौँ भन्नेहरू, यिनीहरू एउटै हुन्। यिनीहरूलाई नवराज विकहरू मारिँदाखेरि, दलितको घरमा भित्रै राखेर आगो लाउँदाखेरि, निर्मला पन्तहरू चाहिँ हत्या हुँदाखेरि, बलात्कार हुँदाखेरि, यिनीहरूलाई त्यस्तो आन्दोलन गर्नु पर्दैन, यिनीहरूको आवाज त्यस्तो निक्लिँदैन, तर एउटा गोरु काटिँदाखेरि यिनीहरूलाई त्यति गाह्रो हुन्छ भनेदेखि, यिनीहरू समाजमा चाहिँ द्वन्द्व फैलाउन उद्धत उद्धत व्यक्तिहरू हुन्, यति चाहिँ बुझ्नुपर्छ है। र अन्त्यमा फेरि पनि भन्न चाहन्छु, यो भिडियो पुरा हेरेर मात्र कमेन्ट गर्नुहोला, गैर कानुनी काम कसैले पनि नगरौँ, कसैलाई चित्त बुझ्दैन भने आफ्नो जनप्रतिनिधि मार्फत त्यसलाई संशोधन गर्नतिर लागौँ। धन्यवाद।